यो म चाहिँ भर्खरै घर आइपुगेको। अब खानासाना खान्छु, खाना रेडी छ, खाना बनाएर गरेछ निकिताले। अन्त खानासाना खाएर अनि त्यसपछि के छ आज हेर्न पर्ने, अलिअलि एडिट गर्नुपर्ने छ। मैले चाहिँ दिनमा एउटा भिडियो हाल्ने ट्राई गर्न खोजिरहेको छु। एभ्री डे मेबी 4 मिनट 5 मिनट सकिन्छ भने चाहिँ मोर देन 5 मिनट, सकिँदैन भने चाहिँ एटलिस्ट 5 मिनटको भिडियो चाहिँ हाल्छु भनेर ट्राई गर्न खोजिरहेको छु। टु सपोर्ट। के खाना पाकिरहेको छ आज चाहिँ हेरौँ। यो चाहिँ हामीसँग आज तरकारी, साग र आलुको तरकारी रहेछ। त्यसपछि यसमा दाल होला पक्कै पनि। यो चाहिँ दाल छ, मजाले झानेको रहेछ लसुनले, महँगो बसाएर मिठो छ। त्यसपछि हामी चाहिँ प्रायः जसो भात नै खाइरहेको हुन्छ। यहाँ छ भात। अनि अब गर्मीमा रोटी बनाउन चाहिँ लास्टै अप्ठ्यारो हुन्छ कि, सानो छ किचन पनि। अनि त्यसपछि हामीसँग फेरि यो एक्जिट फ्यान छैन, अनि ठ्याक्कै हिटले पनि हानिरहेको हुन्छ गर्मीमा। त्यही भएर प्रायः जसो चाहिँ राइस नै प्रिफर गरिरहेको हुन्छ। अनि जाडो बढ्न थालिसकेपछि चाहिँ रोटी अनि पास्ताहरू यताउता। प्रायः जसो हामी चाहिँ यो इन्डक्सन युज नगर्ने भनेर बसिरहेको हुन्छौँ गर्मीमा चाहिँ, किनभने यो भित्र लास्टै हिट हुन्छ। अनि त्यसपछि यो लास्टै ठुलो हिटर छ होइन। अनि यो हिटर युज गर्दा पनि हिट फालिरहेको हुन्छ, अफ गर्दा पनि फालिरहेको हुन्छ। त्यसपछि यो घरको म्यानेजरलाई फोन गरेर सोधेको, यो त एज पर टेम्परेचर चल्ने हो, 24/7 चल्छ भनेर भनिदियो। केही गर्नै मिलेन। लेट्स गो। हाम्रो आज खाना यसो खाइदिउँ, अनि त्यसपछि अलिअलि भिडियोहरू एडिट गर्छु। अनि त्यसपछि दामी हो यो भात, दामी। त्यो चामल चाहिँ कुन चामल म देखाउँछु होइन, सब खाइदिन्छु के अरे मैले। यो चाहिँ साग होइन, मलाई चाहिँ यो दाल छुट्या, मैले चाहिँ यहीँ हाल्छु सबै। लाइक दिस, आई लाइक दिस। यो नेपालबाट आएको तिम्रो सब। सो मेरो खाना चाहिँ रेडी भइसकेको छ गाइजहरू होइन, दामी छ। म चाहिँ खाना खान बसेर होइन, अनि यहाँमा चाहिँ इन्डनमा चाहिँ मैले चाउचो राखेको थिएँ। डढेर भेजा भएछ। अब यसको चाउमिन खाने भनेको गाइजहरू होइन, के गर्ने अब यार, यस्तो भेजा भयो। के गर्न मिल्छ यसको सजेसन नेक्स्ट टाइमको लागि? यसो छ भने, आइडिया छ भने दिउँ त। म ट्राई गर्छु जिराहरू मेथीहरू फुराएर चाहिँ त्यसको चाउमिन बनाउने, विथ क्याबेज। अनि त्यसपछि आएर अनियन, त्यो नर्मल हामीले चाउमिन खाए जस्तो नै बनाउने, तर त्यसमा चाहिँ थोरै जिराको धुलो के अरे जिराको दाना र अनि त्यसपछि त्यो यो हुन्छ नि, के भन्छ यसलाई, तोरीको गेडा के, सरी, यो कालो तोरीको गेडा, यो राखेर बनाउने हो भने चाहिँ दामी आउँछ स्मेल भन्ने सुनेको मैले चाहिँ। लेट्स सी गाइजहरू, आजको लागि यति नै। सी यु गाइज। प्रोबब्ली धेरै भिडियोहरू आउँछ होला सायद। म एकदम एक्साइटेड भइरहेको छु के अरे अहिलेसम्मलाई। हेरौँ के हुन्छ। मलाई चाहिँ भिडियोहरू गर्न अस्ति नैबाट नि मन लागिरहेको, तर कहिलेकाहीँ के हुन्छ मुडै चल्दैन। बट त्यही नै हो, किप वाच।